संविधानले कतै पनि सर्वोच्च अदालतले प्रधानमन्त्रीको नियुक्त गर्ने भन्ने व्यवस्था गरेको छैन। आफैहरूले बनाएको संविधान विपरीतको माग लिएर सर्वोच्च अदालतमा नेताहरू पुगेका छन् र नेताहरूले के भनिरहेका छन्, हाम्रो माग अनुसार सर्वोच्च अदालतले फैसला गरेन भने, हाम्रो माग पूरा गरेन भने सर्वोच्च अदालत सेटिङ अनुसार चलेको सिद्ध हुनेछ। बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान। छिमेकी देश भारतले दाबी गर्छ बुद्धले दीक्षा प्राप्त गरेका थिए, शिक्षा प्राप्त गरेका थिए, ज्ञान प्राप्त गरेका थिए भारत भूमिमा भनेर भन्छ। नेपालमा जन्मिएका बुद्धले जति बेला दरबार छोडेका थिए त्यति बेलै हो उनले ज्ञान पाएको। दरबार छोड्ने ज्ञान कहाँ पाए? नेपालमा पाए कि भारतमा पाए? यति विषयमा पनि वकालत गर्न सक्दैनौ नेताजीहरू, अनि पाठ्य पुस्तकबाट यी पंक्ति पनि हटाइदिन्छौ। यो षड्यन्त्र देशभित्रैका नेताहरूले किन गरिरहनु भएको छ? किन देश विरुद्ध षड्यन्त्र गरिराख्नु भएको छ? किन जनता विरुद्ध षड्यन्त्र गरिराख्नु भएको छ? किन छिमेकी देशलाई मात्रै पोस्न खोजिराख्नु भएको छ? आदरणीय दर्शक महानुभावहरू, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्त गर्न मिल्ने हो कि हैन, प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गरियोस् भन्ने माग सहित विपक्षी गठबन्धनका नेताहरूको रिट निवेदन सर्वोच्च अदालतमा परेको छ। संविधानले कतै पनि सर्वोच्च अदालतले प्रधानमन्त्रीको नियुक्त गर्ने भन्ने व्यवस्था गरेको छैन। राजनीतिक दलका नेताहरूले राम्रोसँग धारा 76 लाई व्याख्या विश्लेषण गरेर संविधानमा व्यवस्था गरेको भए सम्भवतः यो अवस्था पनि सृजना हुने थिएन। राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था छ प्रधानमन्त्रीलाई। राष्ट्रपतिबाट नियुक्त भएको प्रधानमन्त्री रिक्त हुने अवस्था कसरी सृजना हुन सक्छ? कसरी रिक्त हुने? त्यो प्रावधान पनि संविधानमा उल्लेख गरिएको छ। आफैहरूले बनाएको संविधान विपरीतको माग लिएर सर्वोच्च अदालतमा नेताहरू पुगेका छन् र नेताहरूले के भनिरहेका छन्, हाम्रो माग अनुसार सर्वोच्च अदालतले फैसला गरेन भने, हाम्रो माग पूरा गरेन भने सर्वोच्च अदालत सेटिङ अनुसार चलेको सिद्ध हुनेछ। प्रधानमन्त्री केपी ओलीले पनि त्यही भन्नुहुन्छ। दलहरूले सर्वोच्च अदालतबाट फैसला नहुँदै यस्तो फैसला हुनेछ भनेर जुन सार्वजनिक गर्दै हिँड्नुहुन्छ, त्यसले गर्दा सर्वोच्च अदालतमा सेटिङ भइरहेको कुरा स्पष्ट हुन्छ भनेर प्रधानमन्त्रीले पनि सर्वोच्च अदालतलाई आरोप लगाइरहनु भएको छ। यसरी राजनीतिक दलका नेताहरूले 8 वर्ष समय खर्चिएर निर्माण गरिएको यो संविधान यति काम नलाग्ने, यति अव्यावहारिक, यति अवैज्ञानिक छ कि त्यो पक्षभन्दा पनि अझ घातक के छ भने राष्ट्रघाती छ। यो राष्ट्रघाती यस मानेमा यसले विदेशीहरूको स्वार्थ सिद्ध गर्ने बाहेक यो संविधानमा राष्ट्रहितको लागि कुनै पनि परिकल्पना गरिएको देखिँदैन। न त नेपाल विभिन्न जातै जातहरूको फुलबारी हो भनेर भनिन्छ, तर जातहरूलाई दलित भनेर संविधानमै अपमान गर्ने शब्द उल्लेख गरिएको छ र जातहरूलाई लडाउनको निम्ति, क्षेत्रको भिडन्त गराउनको निम्ति संविधानमा व्यवस्था गरिएको छ। यो सबै व्यवस्थाले हामी कता जाँदैछौँ? हाम्रो गन्तव्य राम्रो छैन, हाम्रो गन्तव्य साह्रै पीडादायी छ, साह्रै दुःखद छ भन्ने संकेत गरिरहेको छ। मैले सानो कक्षाहरूमा पढ्दाखेरिको सम्झना आउँछ। अहिले
लाग्छ 9-10 कक्षामा पढ्दाखेरि पश्चिममा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौं, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौं। यो हामीले पढेको, हामीले पढ्दाखेरि पढेको। बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, हामीले पढेको हो यो। तर आजका पाठ्य पुस्तकहरूमा यो गीतका यी पंक्तिहरू जो मैले अहिले पढेर सुनाए, यी पंक्तिहरू छैनन्, हटाइएका छन्। किन हटाइयो? यो पञ्चशासकहरूले हटाएका हुन् भनेर अहिलेका गणतन्त्रवादी लोकतन्त्रवादी राजनीतिक दलका नेताहरूले जवाब दिन सक्लान्। तर पञ्चशासकहरूले बिगारेका कुराहरूलाई बनाउने जिम्मेवारी लिएर तपाईहरूले राज संस्था हटाउनु भएको होइन र? अनि पञ्चहरूले जे गरेका थिए त्यसैलाई निरन्तरता दिने हो भने तपाईहरू सत्तामा आएको अर्थ के रह्यो? पञ्चहरूले स्थापना गरेका उद्योगहरू नेपाली कांग्रेसले बेच्यो, हामी के गरौँ भनेर कम्युनिस्टहरूले छुटकारा पाउनुहुन्न। कांग्रेसले बेचेको थियो भने तपाईहरूले फिर्ता ल्याउने प्रयास गर्नुपर्छ। कांग्रेसले बन्द गरेको थियो भने तपाईहरूले त्यसलाई चालू गर्ने प्रयास गर्नुपर्छ। उद्योगहरू हेर्नुस्, तपाईँ हेटौँडा सिमेन्ट कारखाना, उदयपुर सिमेन्ट कारखाना, अहिलेको सरकारले उदयपुर सिमेन्ट कारखानालाई सुचारू राखेको छ, यी बन्द थिए। हेटौँडा कपडा कारखाना कहाँ गए ती? नेपालमै हामीले कपडा उत्पादन गर्दथ्यौँ। नेपाली जनतालाई मेड इन नेपाल भनेर कपडा किन्दाखेरि पनि गौरव गर्ने ठाउँ थियो। तर त्यो अवस्थामा आज देश छैन। यो कसले बन्द गर्यो? यो सबै नेपाली कांग्रेसले गर्यो। जुन नेपाली कांग्रेसको नेतृत्वमा अहिले सरकार बन्ने कुनै आधारै छैन। नेपाली जनताले नेपाली कांग्रेसलाई सरकार बनाउने भनेर जनमत दिएकै छैनन्। त्यही नेपाली कांग्रेसको नेतृत्वमा तपाईँ कम्युनिस्ट नामका नेताहरूले, कम्युनिस्ट आवरणका नेताहरूले यही काम गरिराख्नु भएको छ, जो जनताले तपाईहरूलाई जनादेश दिएका छैनन्। जनताले नदिएको जिम्मेवारी तपाईहरूले जबरजस्ती कार्यान्वयन गर्न जाँदै हुनुहुन्छ। सर्वोच्च अदालतलाई त्यसैमा घिसार्ने प्रयास गरिरहनु भएको छ। हामीले गीत गाउँथ्यौँ, मैले बच्चैदेखि गीत गाएको सम्झिन्छु। गण्डकी, कोशी, कर्णाली, मेची र महाकाली कहाँ गए ती? ती कहाँ छन् अहिले? नेपालको स्वाभिमान दर्शाउने यी नदीहरू, जुन नदीहरूका नाम उल्लेख गरेर गीतहरू लेख्ने गरेका थिए हाम्रा राष्ट्रकविहरूले, ती गीतका पंक्तिहरू हामीले अहिले गुनगुनाउँदै गर्व गर्छौं। तर ती नदीहरू कसको जिम्मामा छन्? गण्डकी कसको जिम्मामा छ? कोशी कसको जिम्मामा छ? कर्णाली कसको जिम्मामा छ? महाकाली कसको जिम्मामा छ? यो सृजना कसले गर्यो? पञ्चहरूले गरे भनेर आजका नेताहरूले छुटकारा पाउने अवस्था छैन। पञ्चहरूले गरेका थिए भने तपाईहरूले सुधार्नुपर्छ। तपाईहरूले सुधार्नकै निम्ति तपाईहरूलाई जनताले साथ दिएका हुन्, तपाईहरूलाई सत्तामा पुर्याएका हुन् जनताले भन्ने कुरा बुझ्नुपर्छ। बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान। छिमेकी देश भारतले दाबी गर्छ बुद्धले दीक्षा प्राप्त गरेका थिए, शिक्षा प्राप्त गरेका थिए, ज्ञान प्राप्त गरेका थिए भारत भूमिमा भनेर भन्छ। नेपालमा जन्मिएका बुद्धले जति बेला दरबार छोडेका थिए त्यति बेलै हो उनले ज्ञान पाएको। दरबार छोड्ने ज्ञान कहाँ पाए? नेपालमा पाए कि भारतमा पाए? यति विषयमा पनि वकालत गर्न सक्दैनौ नेताजीहरू। अनि पाठ्य पुस्तकबाट यी पंक्ति पनि हटाइदिन्छौ। आज स्कुलहरूमा जानुस्, पाठ्य पुस्तकहरूमा यी पंक्तिहरू बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान पनि पाउनुहुन्न। तपाईँ भारतले भारतमै ज्ञान पाएका थिए भनेर दाबी गर्छ, त्यसैलाई तपाईँ समर्थन गरिराख्नु भएको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा भारतले आफ्नो नक्सामा समावेश गरेर नक्सा बनायो, सार्वजनिक गर्यो। यतातिर त्यसैलाई प्रतिस्पर्धा गर्नुभयो नेपालको नक्सामा पनि, संसदबाट
पास गर्ने गरिकन समावेश गर्नुभयो, पास गर्नुभयो। तर अहिले हालसालै तपाईले यातायात, तपाईँ सरकारले, तपाईँ राजनीतिक दलहरूले यातायात व्यवस्था विभागबाट ड्राइभिङ लाइसेन्स जो वितरण गरिराख्नु भएको छ, त्यो ड्राइभिङ लाइसेन्समा राखिएको नक्साको अवस्था हेर्नुहोस्। त्यो कति वर्षको अवधिको लागि दिनुभएको छ। प्रत्येक नेपालीका जसले गाडी चलाउँछन्, जसले मोटरसाइकल चलाउँछन्, उनीहरूका हात हातमा छ त्यो स्मार्ट लाइसेन्स, स्मार्ट ड्राइभिङ लाइसेन्स। त्यो लाइसेन्समा नेपालको नक्सा, यस्तो नक्सा राखिएको छ जुन नक्सा हेर्दाखेरि राजनीतिक दलका नेताहरूलाई धिक्कार्न मन लाग्छ। यो वर्तमान सरकारलाई धिक्कार्न मन लाग्छ। किन नौटङ्की गरेका हौ कि संसदमा त्यो चुच्चे नक्सा समावेश गरिएको नक्सालाई पास गरेर नेपालको चुच्चो हराएको नक्सा ड्राइभिङ लाइसेन्समा समावेश गरेर वितरण गरिएको छ। त्यो स्मार्ट लाइसेन्स हो। यो षड्यन्त्र देशभित्रैका नेताहरूले किन गरिरहनु भएको छ? किन देश विरुद्ध षड्यन्त्र गरिराख्नु भएको छ? किन जनता विरुद्ध षड्यन्त्र गरिराख्नु भएको छ? किन छिमेकी देशलाई मात्रै पोस्न खोजिराख्नु भएको छ? के छिमेकी देशकै शासकहरूले तपाईहरूलाई सत्तामा पुर्याएर नेपाली जनताको शासक बन्नुहुने हो? मैले केही दिन अघि कमरेड प्रचण्ड रुकुम जिल्लामा गएर जनताको व्यापक उपस्थितिबाट निकै हौसिएर उत्साहित भएर उहाँले जनताका बीचमा माफी माग्नु भएको थियो। हामीले गल्ती गरेका छौँ, अब हामी गल्ती दोहोर्याउने छैनौँ, अब हामी गल्ती सच्याएर जानेछौँ। तपाईँ जनताहरूको यो उपस्थितिले मलाई ठुलो शिक्षा दिएको छ, मलाई हौसला बढाएको छ। मलाई अब गाउँ गाउँमा जानुपर्छ, जनताको भावना बुझेर काम गर्नुपर्छ भन्ने उत्साह जगाएको छ भनेर बोल्नु भएको थियो। खोइ सर्वोच्च अदालतको परिक्रमा लगाउने बाहेक नेपाली जनताका घर घरमा गएर जनताको भावना के छ भन्ने कुरा बुझ्न प्रयास गर्नुभयो? गर्नुहुन्न। तपाईँ चुनाव भइहाल्यो भने पनि तपाईको पक्षमा मत आउने गरी तपाईँ गतिविधि गर्न सक्नुहुन्छ, गाउँका जनतालाई आकर्षित गर्न सक्नुहुन्छ, गाउँका जनताका समस्याहरू के छन् समस्याबारे जानकारी लिन सक्नुहुन्छ, जनताका समस्या समाधानका निम्ति पहल गर्न सक्नुहुन्छ, जनताका बीचमा गएर, जनताका खेतमा गएर जनतालाई साथ दिन सक्नुहुन्छ। जनताका समस्याहरू समाधान गर्न तपाईले जनतालाई साथ दिनुभयो भने तपाईलाई पनि जनताले साथ दिन्छन्। नेपाली जनताले नै तपाईलाई सत्तामा पुर्याउन सक्छन् भन्ने कुरा नबिर्सनुस्। नेताजीहरू तपाईहरूलाई विदेशीको चाकडी गरेर मात्र, देशको राष्ट्रिय स्वाधीनता विपरीतका कामहरू गरेर मात्र देशका सबै प्राकृतिक सम्पदाहरू विदेशीको जिम्मामा लगाएर मात्र सत्तामा पुग्न सकिन्छ भन्ने मानसिकताबाट बाहिर आउनुहोस्। नेपालको उन्नति कसरी गर्ने, नेपाली जनताको चाहना कसरी पूरा गर्ने, यसतर्फ ध्यान पुर्याउनुहोस्। आजलाई यति मात्र।